अनि यो ब्रिज हेर्नुहोस् न फेरि यस्तो दुःख गरेर गएको छ साथीहरू। हामीले साँच्चै नै भन्नु पर्दाखेरि सिरियसली भन्नु पर्यो भने हाम्रो पुर्खाहरूले उहाँको दिनचर्या कस्तो के थियो हामीले देखेन हैन। तर यो फोटोहरू हेर्दाखेरि धेरै दुःख गरेर जानुभयो उहाँले। अब अहिले यस्तो ब्रिजहरू कहीँ देख्छ भन्नुहोस् त? कुनै अब ठाउँमा या यस्तो अभेक जग्गातिर पनि यस्तो ब्रिजहरू छैन। तर यो त टिस्टाको ब्रिज यस्तो थिएछ पहिला। नमस्ते मेरो सबै फेसबुक परिवारमा। आज म हजुरहरूलाई पुरानो सुन्दर फोटोहरू देखाउँछु। अनि यो फोटो चाहिँ अलिकति मिक्स छ दार्जिलिङ अनि कालेबुङको। सबै फोटोको डिटेलहरू चाहिँ मलाई पनि थाहा छैन। अनि हजुरहरूलाई कसैलाई थाहा छ भने कमेन्ट गरेर भन्नुहोला। यो फोटोहरू यस्तो अब के भन्नु है। हेर्नुहोस् न फोटोहरू पहिलाको याद आउँछ साथीहरू। हेर्नुहोस् न कुन चाहिँ स्कुलको होला यो है। तपाईँहरू कसैलाई थाहा छ भने भन्नु होला। मलाई चाहिँ यो सेन्ट पल स्कुल जस्तै लाग्यो हुनु चाहिँ। तर विश्वास चाहिँ के हुन्छ भने कतिवटा फोटोमा चाहिँ डिटेलै हुँदैन, फोटो मात्रै हुन्छ। अब मैले कसरी भन्ने, त्यसले गर्दा माफी चाहन्छु साथीहरू। अधुरो डिटेल दियो भनेर मन नदुखाइदिनु होला। जुन कुरोमा डिटेल हुँदैन है त्यो कुरो म पनि भन्नु सक्दिनँ। तर यो फोटो सुन्दर भएकोले गर्दा देखाउँदैछु तपाईँहरूलाई मैले। अति नै प्यारा फोटोहरू छ, 3-4वटा देखाउँछु हेर्नुहोस् है। यो पनि हेर्नुहोस् त हाम्रो कालेबुङको एकदम मिठो अनि प्यारो सम्झना हो। मेरो भिडियोलाई माया गर्ने अनि मलाई फलो गर्ने है कालेबुङबाट पनि धेरै हुनुहुन्छ। त्यसले गर्दा म कालेबुङ, सिक्किम, मिरिक जति पनि छ हामी पहाड जहाँ पनि हामी बसोबासो गर्छौँ, म सबैको फोटोहरू खोज्ने कोसिस गरिराखेको हुन्छु। यो पनि एकदमै सुन्दर फोटो छ। मैले जुम नगरी देखाएको छु किनभने जुम गऱ्यो भने यो फोटो आज काटिन्छ। अघि सुरुको फोटो पनि काट्यो। त्यसले गर्दाखेरि तपाईँले हेर्नुहोला। पुरानो चिजहरूमा पता नै के हुन्छ है। या त हाम्रो पुर्खाको त्यो एउटा सम्झना माया हुन्छ र मन परेको हो कि किन हो। पुरानो फोटो चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ। तपाईँहरूले मेरो फोटो हरेक फोटोहरू हेर्नु पनि हुन्छ है। म यति बिघ्न फोटो खोजिराखेको हुन्छु दिनभरि। मेरो आँखा दुख्छ फोटो खोजेकोले। र पनि म छोडेको छुइनँ यो काम है। कहिलेकाहीँ यस्तो लाग्छ अब त नगर्नु पर्यो, धेरै भयो भने जस्तो लाग्छ। फेरि अब काम गर्ने बानी लाग्यो है। फेरि मान्दैन मोबाइल छुए कि यस्तो फोटोहरू खोज्नु मन लाग्छ मलाई चाहिँ। तपाईँहरूले चाहिँ माया दिनु होला, सेयर गरिदिनु होला। यो पनि हेर्नुहोस्, यो चाहिँ हाम्रो कालेबुङमा चाहिँ पुलिस स्टेसन फर्स्टमा खोल्दाखेरिको भनेर लेखिएको थियो। हुनु चाहिँ अब म स्योर छुइनँ है। हजुरहरूलाई त धेरै थाहा छ। कालेबुङबाट धेरै सिनियर सिटिजनहरू मसँग जोडिनु भएको छ, बुद्धिजीवीहरू हुनुहुन्छ धेरै। हजुरहरूलाई थाहा छ है। तपाईँले कमेन्ट गरेर भनिदिनु होला। मलाई चाहिँ एकदम खुसी लाग्ने छ। अनि तपाईँहरूको कमेन्ट अरूहरूले पनि हेर्नुहुन्छ। देश विदेशमा जति पनि हामी गोर्खालीहरू बसेका छौँ है, सबैले पढ्छ। त्यसले गर्दा तपाईँले कमेन्ट चाहिँ लेख्न नभुल्नु होला है। यो फोटो चाहिँ मलाई एकदमै मन पर्यो। किनभने यो एउटा सम्झना लुकेको फोटो हो कि। हरेक व्यक्तिको एउटा स्कुल लाइफ हुन्छ है। अनि त्यो स्कुल लाइफ चाहिँ यति साह्रो प्यारो अनि यति साह्रो गोल्डन लाइफ हुन्छ। त्यो हामी जबसम्म यो धरतीमा रहन्छौँ तबसम्म याद आउँदो रहेछ साथीहरू। स्कुल पढेको दिनहरू चाहिँ साथीभाइहरू भयो है, सँगै खेलेको, सँगै झगडा परेको, सँगै डिस्कस गरेको, सँगै अब खाएको हरेक चिजहरू स्कुल लाइफको कहिले बिर्सिँदैन रहेछ साथीहरू। त्यसले गर्दा मलाई जसरी देख्ने बित्तिकै त्यो याद आयो। त्यसले गर्दा देखाउँदैछु। हाम्रो दार्जिलिङकै हो है, तर कहाँको हो यो पनि थाहा छैन मलाई। त्यसको लागि चाहिँ माफी चाहन्छु। हजुरहरू अब रिसाउनु पनि हुन्छ होला है। कमसेकम जे पनि इन्फर्मेसन दिन्छ पुरा दिनु नि भन्ने अब भन्नुहुन्छ होला। म पनि चाहन्छु पुरा दिनु भनेर। तर अब कतिवटा फोटो त्यस्तै हुन्छ साथीहरू। फेरि म आफ्नो मर्जीले कुनै पनि फोटोमा यसरी बोल्नु मलाई शोभा दिँदैन है। अथराइज पनि छैन मलाई। र पनि फोटो हेर्दाखेरि धेरै मनपर्छ। त्यसले गर्दा म देखाएको तपाईँहरूलाई। यो पनि हेर्नुहोस् त। अघि मैले फोटो खोज्दै जाँदाखेरि यो भेटेँ है। अनि यसको बादमा फेरि मैले हाम्रो हिन्दी फिल्म एक्टर देवानन्द सरको फोटो पनि भेटेको थिएँ। त्यसले गर्दा मलाई लाग्छ यो सुटिङकै बेलाको त्यही हाराहारीको फोटो हुनुपर्छ। मैले तपाईँहरूलाई देवानन्द सरको फोटो पनि देखाएको थिएँ, हेर्नुभयो होला। सेम कलर छ, सेम प्रिन्ट छ। अनि त्यस्तो लाग्यो मलाई चाहिँ। यो पनि हाम्रो कालेबुङकै फोटो हो। हेर्नुहोस् त कस्तो मजाको छ। के गरेको होला है यो, कसैलाई थाहा छ भने भन्नुहोस् है साथीहरू।
अब सबैभन्दा मन परेको फोटो चाहिँ यो हो मलाई। त्यति बेलाको तल हेर्नुहोस् न, टिस्टाको बजार भनेको छ पछाडिपट्टिको है। यस्तो माया लाग्दो डेराहरू घरहरू थिएछ त्यस समयमा। अब अहिले हामीले हेर्नुहोस् त, कल्पना गर्नुहोस् त त्यो पुरानो अनि अहिलेको। अनि यो ब्रिज हेर्नुहोस् न, फेरि यस्तो दुःख गरेर गएको छ साथीहरू। हामीले साँच्चै नै भन्नु पर्दाखेरि, सिरियसली भन्नु पर्यो भने हाम्रो पुर्खाहरूले उहाँको दिनचर्या कस्तो के थियो हामीले देखेन होइन। तर यो फोटोहरू हेर्दाखेरि धेरै दुःख गरेर जानुभयो उहाँले। अब अहिले यस्तो ब्रिजहरू कहीँ देख्छ भन्नुहोस् न, कुनै अब ठाउँमा या यस्तो अभेक जग्गातिर पनि यस्तो ब्रिजहरू छैन। तर यो त टिस्टाको ब्रिज यस्तो थिएछ पहिला। त्यसले गर्दा मलाई चाहिँ लाग्छ हाम्रो पुर्खाहरूले धेरै दुःख गरेर जानुभयो हाम्रो भूमिमा। अनि हामी चाहिँ अहिले आफ्नै भूमिमा आफै दाजुभाइहरू लड है, काटाकाट। दुःख लाग्छ होला हौ, माथिबाट उहाँहरूले पनि हेरिरहेको होला। त्यस्तो चिजहरू चाहिँ मलाई याद आउँछ है साथीहरू। यो पनि एकदम सुन्दर मेमोरी छ। तपाईँले त्यहाँ डिटेलहरू पढ्नु सक्नुहुन्छ है, तपाईँले पढ्नु होला। जति पनि फोटोहरू देखाउँछु, यो फोटोहरू चाहिँ एकदम हाम्रो पहाडकै नेचुरल फोटोहरू हो, कुनै बाहिरको फोटो होइन। हरेक ठाउँको एउटा इतिहास हुन्छ। त्यो इतिहास मैले तपाईँलाई अस्ति हाम्रो दार्जिलिङमा स्कुल कलेज कसरी सुरु भयो भन्ने कुरा पनि देखाएँ। अनि स्कुल सेन्ट पल स्कुलदेखि लिएर सेन्ट जोसेफ स्कुलदेखि लिएर होइन, मैले लरेटो कन्भेन्ट सबैको इतिहास बनाएको छु। तपाईँले हेर्नु भएको छैन भने त्यो मेरो भिडियोमा कोट्याएर हेर्नु होला एकपल्ट। फेरि 3टा स्कुलको भिडियो पनि मैले अलग्गै बनाएको छु, अर्कै स्कुलको। तपाईँले त्यो पनि हेर्नु होला है। जति पनि मलाई माया दिनुहुन्छ तपाईँहरूले, युट्युबमा पनि मेरो च्यानल छ है, माउन्टेन भ्यू 79 भनेर। मेरो फेसबुकको टपमा हेर्नु होला, युट्युबको एउटा लिङ्क छ, त्यहाँ गएर तपाईँले क्लिक गर्नुभयो भने डाइरेक्ट युट्युबमा पुग्नुहुन्छ। मलाई सब्सक्राइब गरिदिनु होला। त्यो मेरो युट्युबमा सबै त्यस्तै फोटोहरू मात्रै छ, हाम्रो पुर्खाको पुरानो भिडियोहरू त्यस्तोहरू मात्रै छ। सबै फाल्टो 1-2वटा होला मेरो, बाँकी 500-600 भिडियोहरू चाहिँ सबै हाम्रो पहाडकै छ, पुरानो छ। तपाईँले हेर्नु होला है। यो हेर्नुहोस् न, यस्तो चिजहरू कहाँ हराएर गयो होला साथीहरू। सांस्कृतिक कार्यक्रम चौरस्तामा पनि पहिला हुने गर्थ्यो है। अब त्यो पनि अहिले त्यति देख्दैन। मान्छे कता बिजी हुँदैछ हौ अहिले हाम्रो पहाडको मान्छेहरू, म अचम्म लाग्छ। हुन त हामीलाई यस्तो चिजहरू बोल्नु शोभा दिँदैन, एउटा परदेशी मान्छे हो है, बाठो हुनु भएन हामी। तर आफ्नो ठाउँमा त्यस्तो चिजहरू हराएर गएको दुःख लाग्छ हौ। मान्छे केमा बिजी छ अहिले, केही त हुँदैन हाम्रो पहाडमा अहिले। हेर्नुहोस् त, पहिला दसैँ चाडबाडतिर कस्तो ठुलो प्रोग्रामहरू हुन्थ्यो, मेलाहरू लाग्थ्यो, बजारतिर यति रमझम है, हरेक चिजहरू देख्थ्यौँ हामीले। तर अहिले हरेक चिजहरू खोइ कहाँ छ, हराइ गइसक्यो सबै। सम्झिँदाखेरि पनि कस्तो लागेर आउँछ है। तर म चाहिँ अब एकदमै एउटा क्रिएटर हो है, कन्टेन्ट क्रिएटर। त्यसले गर्दा हामीलाई यो पार्टी धर्म विषयमा बोल्नु शोभा दिँदैन। यति भन्न चाहन्छु, सबैले आफ्नो पुर्खाहरूलाई माया गर्नु, आफ्नो पहाडलाई, आफ्नो भूमिलाई माया गर्नु, एक दुस्रामा मिलेर बस्नु है। म चाहिँ त्यही चाहन्छु। हुन त म एउटा सानो मान्छे, मैले यस्तो बोलेर कसैलाई अर्थी उपदेश दिनु सुहाउँदैन। र पनि एज अब पहाडे हामी पनि त्यही ठाउँमा जन्म भएकोले गर्दा अलिकति बोल्नु मन लाग्छ। ल हुन्छ, हजुरहरूलाई मेरो भिडियोहरू फोटोहरू मनपर्छ भने साथीहरूसँग सेयर गरिदिनु होला। मलाई फलो गर्नु भएको छैन या सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला। अनि फेसबुकमा फलो गर्नु नभुल्नु होला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।